मसाला छाको तिमी काको काको हामी काको काको तिम्रो हाम्रो घुम्दै रे फिर्दै जाँदा यसै पृथ्वीका रसतमा यो पर्वत भन्ने जिल्लाको कुसा भन्ने ठाउँमा ट्याक्रकै सँगले ठ्याक्रकै भेट भएको गाईले खाए हरियो घाँस भैँसी के खान्छ र गाईले खाए हरियो घाँस भैँसी के खान्छ र एउटा केटा फकाइदेऊ न तिम्रो के जान्छ र आमा तिम्रो के जान्छ र गाईले खाए हरियो घाँस भैँसी के खान्छ र एउटा केटा फकाइदेऊ न तिम्रो के जान्छ र दिदी तिम्रो के जान्छ र झमझम गर्ने झम्के रुमाल गण्डकीमा खस्यो झमझम गर्ने झम्के रुमाल गण्डकीमा खस्यो देख्नै नपाए भेट्नै नपाए कस्तो माया बस्यो मोरा कस्तो माया बस्यो मैलै भने आऊ भने तिन ठुन्का परे फेरि भगवान् चुल्ठी बाट्नेवाला चाहिँ नमस्ते पर्वत सन्चै हुनुहुन्छ अनि यसरी मान्छे प्रत्यक्ष आएर यत्रो भाजती आवाज निकालेर कराउँदा पनि टिभी हेरेर यस्तो टल्लो गरिदिनु भयो भने के चेरी वाचन गर्ने थिएँ नि मैले फेरि बोलाउने कस्तो हाम्रो ठुलबाउको छोरो कान्छोको जस्तै आवाज रहेछ गाँठे को त चेरी भन्ने बहरकाले भने भए दिन्छु भन हो अलिक उमेरै गएकोले भने भए ठिकै छ अनि सच्चै हुनुहुन्छ सबैजना तपाईँहरूलाई नै रोजाउँछु जेरी वाचन सुन्नुहुन्छ कि अरू हाँस्य व्यङ्ग्य कि दोरी जेरी वाचन कि अरू हाँस्य व्यङ्ग्य कि दोरी खै मैले केही सुने भए मार्दिउँ जेरी वाचन सुन्ने जातिले एकचोटि तरल र ताली बजाउनुहोस् मेरो मन लागेको जतिले तरल र ताली बजाउनुहोस् मेरो 118 जेरी वाचनले जित्दै आभार प्रकट गर्न चाहन्छु र मलाई विशेष निम्तो गर्ने आदरणीय गोपी अधिकारी दाईलाई यदेखि एकदम आभार प्रकट गर्न चाहन्छु म अलि अस्वस्थ पनि छु अलि व्यस्त पनि छु कारण अहिले शोभादिनले भन्नुहुनेछ मैले आफैले भन्दा सबै कुरो अलि त्यस्तो नहोला उचित नहोला चारको स्वर पनि सुन्दो रहेछ है तपाईँको आवाज त ल हाम्रो ठुलै जस्तै तपाईँलाई पनि नमस्कार छ यसै गरी यहाँ एकदम विशिष्ट व्यक्तित्वहरूको आगमन भएको छ स्टेजमा म भर्खरै दोहोरी गाउन सुरु गर्दा अलिअलि शब्द जानेको थिएँ थोरै लय जानेको थिएँ सुरताल नजान्दाखेरि मलाई हार्मोनियममा हा हे गरेर सुर सिकाउने ताल सिकाउने शब्द सिकाउने मैले गुरु नै मान्दा पनि हुन्छ उहाँ पर्वत कलाकार समाजको अध्यक्ष पनि हुनुहुन्छ सञ्चारकर्मी पनि हुनुहुन्छ मेरो प्यारो दाई कृष्ण सम्विदलाई मैले भर्खरै देखिरहेको थिएँ अहिले भर्खरै कहाँ जानुभयो एकदम हृदयदेखि आभार प्रकट गर्न चाहन्छु यो अत्यन्तै रमणीय र सुन्दर स्थल कुस्मामा भइरहेको यो छैटौँ पर्वत महोत्सवमा आज जेरी वाचनको के कति कथाको वर्ण विस्तार गरिन्छ भने मेरो भगवान् अब संयोग नै भन्नुपर्छ आजको यो कार्यक्रममा पनि पुरुषहरूभन्दा महिला आमा दिदीबहिनीहरूको समूह मैले बढी देखिरहेको छु महिलाहरूको यत्रो जवाब देखिसकेपछि मलाई एउटा प्रश्न सोध्न मन लाग्यो प्रश्नको सही जवाफ दिनुपर्छ सही जवाफ दिनु भयो भने जेरी वाचनको कथा लम्बिन्छ नत्र लम्बिँदैन हुन्छ कि हुँदैन मेरो भगवान् हुन्छ कि हुँदैन ल भन्नुहोस् त केटा मान्छेको मन र केटी मान्छेको मनमा कसको मन बढी कमल हुन्छ भन्नुहोस् न मेरो भगवान् कसको आमा केटीको केटी मान्छेकै मन कमल हुन्छ भनेर धेरैले हात उठाउनु भयो तर जिन्दगीमा मलाई परेको एउटा घटनाले मैले भएको एउटा घटनाले चाहिँ केटी मान्छेको होइन केटी मान्छेको मन कमल हुँदो रहेछ भन्ने कुरो प्रमाणित भएको छ मेरो
तर घसेमुन्टो लाग्यो त्यसै हात उठाएछन् भन्ने छन् त्यहाँ फेरि मेरो बाबा म फेरि गीत गाउँदा पनि गीत लेख्दा पनि जेरी वाचन गर्दा पनि यथार्थ र प्रमाणित भएको कुरा मात्रै बोल्ने मेरो भगवान् झुटो कुरा नबोल्ने अनि मेरो जिन्दगीमा घटेको एउटा घटनाले चाहिँ केटै मान्छेको मन कमाउलो हुँदो रहेछ भन्ने कुरा प्रमाणित गरेछ कथा यस्तो छ कथा धेरै लामो कथा पनि होइन धेरै पुरानो कथा पनि होइन यो कथा आज बिहानको कथा हो मेरो भगवान् म यो पुष्पाको पर्वत महोत्सवमा सहभागी हुनको लागि पिलिन छुट्यो अब यतिका दर्शकहरू पर्खेर बस्नु भएको छ उहाँहरूको माया सङ्गाल्न बसमै भने पनि ढिलै भए पनि जानुपर्छ भनेर बसमा साझा बसमा चढेर आएँ मेरो भगवान् अब तपाईँहरू सबैलाई थाहा छ सबैले बस चढ्नु भएको छ हो कि होइन दिदी हो नि होइन सबैले चढेको छ तिमी बस चढेको छ नि ल ठिक छ सेकेन्ड जेडी होला जस्तो छ यो बहिनी अनि बसको अब बिचमा बाटो हुन्छ दाहिनेपट्टि दुईजना बस्ने सिट हुन्छ मेरो भगवान् देब्रेपट्टि दुईजना बस्ने सिट हुन्छ अनि म दाहिनेपट्टिको सिटमा थिएँ अनि मसँग चाहिँ एउटा तिल चामल कपाल भएको अधवैँसीवाला एउटा दाई चढ्नु भएको थियो ऊ यहाँ टोपी लाउने यहाँ अलिअलि जुगानी फुलेको कपाल तपाईँलाई भने कालो ज्याकेट लाउने दाई भन्ने दाई पनि यसरी मन दुख्ला यत्तिकै अब अधवर्ष त होइन अलिक बढी नै भयो तपाईँको यत्तिकै टोपी लाउने दाई जत्तिकै यत्तिकै बुढे बुढे एउटा दाई बस्नु भएको थियो मसँग मेरो भगवान् बोलिरहने दिदी हुनुहुन्छ नि तपाईँ हो त्यो दिदी जत्तिकै एउटा दिदी अनि यो टुपी पाल्ने भाइ जस्तै यस्तै भाइ जस्तै एउटा भाइ बसिया थियो मेरो भगवान् मेरो भगवान् बसबाट गाडी गुड्यो गाडी चल्यो जब थानकोट कत्या थियो तब त्यो चस्मा लाउने जस्तो दिदी कराउन थाल्नुभयो भन्न थालिन् हामी महिलाहरूको मुहै यस्तो छ किन लजाउने हो के सहचालक भाइ एकछिन सवारी साधन रोक्न पऱ्यो भने नि हुन्थ्यो किन थर्काउनु पर्या त नि त्यो अर्का छोरालाई हो कि होइन अनि त्यसपछि अति गरिन् कराएर लौ सासै जान लागेछ क्या हो पर नै जान लागेछ क्या हो कति नै भयो लौ न गाडी रोकिदियो भनेर गाडी रोकिदिएको के भयो भनेर भाइ बुझ्न गएको भएको के रहेछ भने मेरो भगवान् गाडी गुडिरहेर यो बिहानैदेखि रक्सी खाएर आउने भाइ जत्तिको भाइ निदाएर त्यो दिदी जस्तोको कुममा टाउको गएछ मेरो भगवान् निदा बेला अब छोरा मान्छेको टाउको कुममा आयो भनेर गाडी रोक्न लाउने कराउने आइमै मन कमल हुन्छ निदा बेला टाउको कुममा आएर के गर्छ त निन्द्रा ताला अनि त्यसै किन उम्लेका आइमै हाम्रो मन कमल हुन्छ भने फेरि मेरो भगवान् भाग केही होइन रहेछ निदाको बेलामा त्यो केटाको टाउको त्यो दिदीको कुममा आएर चाहिँ मेरो भगवान् अनि त्यसपछि गाडी गुडिरहेछ गुडिरहेछ कहिले तेरो बाउको टाउको यता आयो गाडी रोक भने छ कहिले तेरो बाउको खुट्टा यता आयो गाडी रोक भने छ कहिले तेरो बाउको हात यता आयो भने छ मेरो भगवान् धन्न त्यो दिदी खानी खोलामा झरिरहेछ त्यो दिदी खानी खोलामा झरेपछि कान न्यानो भयो आनन्द भयो खानी खोला कटेपछि त्यो घटना मलाई दोहोरियो मेरो भगवान् म पनि एकदम कुम्भकर्णको जस्तो निन्द्रा भएको मान्छे मेरो भगवान् गाडी चढिसकेपछि एकछिनसम्म निन्द्रा लाग्दैन अनि निन्द्रा लागिसकेपछि कहाँसम्म पुग्यो त्यहाँसम्म नपुग्नेसम्म मेरो निन्द्रा नखुल्ने मेरो भगवान् अनि मैले निन्द्रा नलागुन्जेलसम्म त्यो दाई जत्तिको दाईसँग परिचय गरेका थिएँ दाई तपाईँ कहाँ जाने हो भनेर सोद्धाखेरि म जानु त नारायण घाट जानुपर्ने हो बहिनी यताको गाडी छुटिसकेछ मुगलिनसम्म यही पर्वत जाने गाडीमा जानु पऱ्यो त्यसपछि मुगलिन झरेर नारायण घाट जान्छु भनेर भन्नुभएको थियो त्यो दाईले कुराकानी गर्दै आउँदा म निदाएछु मेरो भगवान् अनि ट्याक्क गाडी आएर त्यो कुष्मा बजारको वन्दना होटेलको अगाडि रोक्यो त्यहाँ ट्याक्क रोकेपछि म पिउजेँ मेरो भगवान् म पिउजेर हेरेको त त्यो उता मुगलिनमा झर्नु पर्ने दाई सँगै हुँ मैसँग छ म टुवाल दङ परेँ म होइन दाई के हो तपाईँको पारा तपाईँ त नारायण घाट जाने भन्नुभएको थियो मुलिनमा झर्ने भन्नुभएको थियो तपाईँ त यहाँसम्म आउनुभएछ है दाई के हो तपाईँको पारा भन्दाखेरि बहिनी जेरी बहिनी मेरी बहिनी जब गाडी गुडिरहेको थियो गुडिरहेको थियो गुडिरहेको थियो मेरो बहिनी हजुरलाई ढपक्कै निन्द्राले ढाके मेरो बहिनी धेरै आनन्दको निन्द्रा रहेछ बहिनी तपाईँको जब तपाईँलाई निन्द्राले ढाको तब तपाईँको टाउको मेरो कुममा आयो अनि यस्तो कल्पलाउँदो भर्खरको छुन पनि माया लाग्दै जस्तो
को मेरे कुम्मा को मकाई ना पाप तबे को टाव को हटा रहा मुनीन में जा रहा शौक से होला बंच है तो राई तो त्यति कोमल हो चाहे छोरा मान से को मान मेरे वाह त्यति मात्रे ही ना तबे लग गार होला तबे को निंदा भी हो जाला तबे को टाव को ला हटा ना पड़ला वाने ना मले तो तबे को निंदा भी हो जाला वाने ना अंगला पानी आले शुभ वाने ना आते शुभ वाले तो मत हेल्प तेरा आर शुभ आवा त्यति कोमल हो चाहे छोरा मान से को मान अन्य तो निरा के वेला में छोरा मान से को टाव को कुम्मा आए वाने कोरा उन्हें मैला मन कोमल हो चाहे बॉयली को निंदा भी हो जाए छह वाने बोलिंग जाना पानी आम मान से यहाँ उन्हें को मन कोमल हो चाहे नहीं अन्य कीन पारा का यहाँ टोली आपने मन कोमल हो चाहे वाने ना मेरा तासर था मैले भोगे को घटना ले मलाई परे को घटना ले चाहे छोरा मान से कहीं मन कोमल हो उधर ऐसा वाणी पर पारा इतकार ऐसा मेरा वान ये तो फिर आज अब टोली और को फेरी बस में तो सारे रोमांचल मजा को यात्रा उधर ऐसा अब अपने आने का फिर ज्यादा ही पीरियड में नगर बस में जाना पड़े जेरी रखते हो डर बिया ना बाप भाई नहीं साइड में पढ़ दे उनसे निदान हाल को बनने वाला और को विदाई ले मन को पूरा तो मैं ठेकरा के बुझ दिया चु जो मैं पाली मान चेक को मन को पूरा पूछो हमारे बालक बने एक छोटे स्थित बस में यात्रा करने मन तो ला है ना नहीं पहले आवला ते बस है जाने पाए उनसे तेस्तर रोमाल उनसे बने हैं या फिर मामा बने पस यासन ऐसे मतलब पूरे सलाह बयांगे करें कि हमने भानी हमने सॉफ्ट नहीं बने मक्खा परेशान थे तेती वावा गीत पानी गाओ नहीं हो गीत काय कम काम थी माँ दोही को लगी यहाँ ने काय कम काम थी सब परखीन पढ़ने हम सब राजा स्वातीर पाठी दीदी को विशेष दोही होने वाले पर हमारे जानकारी पास हो अने मौसम का दोही गाओ ना कलाई पे एकदम खतरा केटा आउन वासरे वन्ने वाले सुने आसु पर को आउन वासा वन्ने पर हमारे देहन पास है ना भेटना पास है ना अब दोही गाओ नहीं वाले पसी मलाई फेरी अगर रोमाइल घटना को याद आउन सा अब जेरी साथ दोही गाओ ना आउनी मान चलाई अपने वास्तविक घटना सुना उन्हें परे साचत कराने परे परे की परे ना बंदस्ता अब मौसम को दोही गाओ ना उन वासा स्पेशली वहाँ को लागी यो कथा सही एक कृष्ण कॉलेज सारे क्या आवश्यकतनी या कृष्ण कॉलेज मंदर खतरा के तक खोजरे ले आसनी अंतिम बसने ले मात्र देखने रे चिंगने रे वन वास में आज अपने फेरी अब दोरी का पुराई यार ये दोरी में गाँव शो इन्हें बने याले मले गाँव में लाइव दोरी लाते थे कुछ दिन वहाँ कुछ सुबह दिन ले जनता टेलीविजन मां लोकमाला बनने कार्यक्रम चलाऊं मंशा तो हमारे तीन एपिसोड गीत गाए कुछ राइस समस्या बंदा देरी दर्शक को माया करने गीत बनी मैं लगाए को गीत तोला जस्त लाचा कुछ हलवेलवासी जी नहीं मैं लगाए को रात तो गाली के लिए अत्यधिक माया पाए कुछ र विशेष मसला दोरी गाओ ना आने के तले तैयारी ना आने को लगी मैं एक कथा सुनाऊं दे शु बखर बखर दोरी गा रहा काठमांड में चार चार चुली दे गा रहा फेरी साथ ही अल्ले चाहिए क्या बात सब नहीं अब तो गोरखा वाटा आके जेरी माचे तो ठीक है हो कसलिन नपत्यार ऐसा कसलिन लॉय हैं तलाई तारा गीचे तले एकदम ही राम ना गाओ नहीं भाई पुणे ही पनी के डाला जीतना ना दिनी भाई अब जेरी लाई जीतनी हल्को के डाक भोजन ले आओ ना परसा मने रे वड़ा अभियान चौले सा दीदी है बस अनि तेज वशी अभियान चौली शन वशी माँ पनी के कम ला ले आओ कुरुवा के ले आओ चौगी पश्चिम को ले आओ चौगी हिमाल पर ले आओ चौगी तारा ही बड़ा ले आओ चौ जख्त के डाले आओ चौ मत दोरी गाय चु वने माँ पनी कोशे अनि नेपाल वेरी भोजन अंत तेती कड़ा गीत गाने के डाला इंसा ये पर्वत तीरक ये बाल पर्वत कोटा को बने आसा मैले तो केटा को नाम बिसे केटा बड़ा एवढा केटा खोजेर लए खतरे गाउने रहेछ अहिले सम्म त्यति गीत गाउने केटा मैले देखेको छैन अनि उसको नि मेरो दोरी पर्यो हेर्नुस दोरीमा जति अर्कालाई घोसपेच गरेर गाउन सक्यो जति पेलेर गाउन सक्यो त्यति मजा हो नि अनि त्यसपछि मलाई त्यो केटाले सुरुमा के भन्यो भने पेल्ने ठाउँमा अन्त पाएन विश्वमा नराम्रीहरूको प्रतियोगिता गरे पनि त फर्स्ट हुन्छेस भनेर भन्यो मलाई के म त्यस्तो हेर्ने नहुन्छु हे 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 गरे त बाको दाँत रहन्छ रुद्री घन्टी पुरै देख्छ हाँस्दाखेरि अनि त्यसपछि ल ठिकै छ यसलाई म राम्रो लागेन छ केही भएन भने अनि त्यसपछि त्यति होइन मलाई फोटाउने ठामुलले अन्त काही नपाएर मेरो बिहे नभएको कुरा मलाई जोडेर गीत गायो अहिलेसम्म एउटा कोही पनि पाकी छैन कसैले पत्याएन कसैले लगेन भनेर भन्यो के लाग्छ तपाईँलाई के म केटै नपाएर बिहा नगरिकन बसेँ अहिलेसम्म के म केटै नपाएर बिहा नगरी बसेँ होला ल भन्नुहोस् त आमा म केटै नपाएर बिहा नगरी बसेँ होला
मैले लगनको महिना हो माघको महिना बिहे गर्न पर्यो भन्यो भने यता दाँत फुक्ल्या बुढाले त लान्छन् झिल्कीहरूले पालै पाउँदैन। त्यस्तो मान्छेलाई केटा नपायो भनेर भनिसकेपछि एउटै नपायो भन्नेलाई तिन चार छ भन्न परे परेन। अनि मैले त्यो केटालाई यसरी जवाफ दिएँ, एउटा तिनवटा बर्फेड बनाएको छु बुझिराख यति, एउटा गायक एउटा नेता एउटा गर्छ खेती, मलाई अहिलेसम्म एउटा केटा नि पट्याउन सक्दैन भनेर भने थिइस, यता सुन तेह्र बाजे तिनवटा छन् भनेर, तिनवटा बर्फेड बनाएको छु बुझिराख यति, एउटा गायक एउटा नेता एउटा गर्छ खेती, तिनवटा तिनवटा बनाएको आफैले मन पराई, एउटा हिमाल एउटा पहाड एउटा बस्छ तराई, यसै गरी पुरैरहेछु पिरतीको गोरम, लेखमा बस्ती भोटे मेरो तराई बस्ने फोरम, लेखमा बस्ती भोटे मेरो तराई बस्ने फोरम, खेती गर्ने बर्फेलले चाहिँ जुटाइदिन्छ रासन, गायकसित दोरी गाउँछु नेतासित भाषण, गायकसित दोरी गाउँछु नेतासित भाषण, चोखो माया कि वार कि पार हुन्छ है सानो तिमी आए रोल्न मर्चार हुन्छ, चोखो माया कि वार कि पार हुन्छ है सानो तिमी आए रोल्न मर्चार हुन्छ भनेर एकैचोटि जवाफ दिए। केटाबाट जवाफ आउला भनेर हेरेको डङडङै ढलेर पानी छम्किरहेछ क्या, यहाँ पनि कोही कोहीलाई पानी छम्किनु पर्ने अवस्थामा होस्, मैले अहिले भन्दा चाहिँ यो रमाइलो हो अन्यथा नलेख्नु होला। समय के छ सभा दिदी, अर्को चरण एकछिनपछि गरौँला। र यो अहिलेसम्म मेरो जेरीबा छ अनि यो थोरै हाँसु व्यङ्गमा यहाँलाई अत्याधिक ध्यान दिएर सामेल भइदिनु भयो, मेरो विशेष कमेडी अनि दोहोरी क्रियाका गीतहरू बाँकी नै छ, मैले परिचय मात्रै गरे हो, विशेष कार्यक्रम बाँकी नै छ, नसुकुन्जेल कतै पनि नजानु होला, म एकैछिनपछि यहाँहरूसँग आउनेछु।